अन्याय र अत्याचार हुन्ठाउँमा हो यहाँ पनि बङ्गर झर्छ मुकेशले के होइन काम रेडी थियो हामीले लागेको बेलामा मेरो कार्यकाल छुकेसमा त दाँत झारेर हान्नुपर्छ ठुलो कुरा गर्छ चाहिँ कुरा जनताले गर्दैनजीले जनतालाई गर्नु नै भएको छैन यो पनि एउटा तरिका हो जनता जनता बिना के हुन्छ यहाँ हैन यो सिटमा मुकेश जी नै आएर सिटमा बस्नु भयो पनि लोड सेडिङ हुन थालि चाहिँ मुगेजीको कठाल मात्र कोट एकतिर मान्छे एकतिर चाहिँ सर्ट एकतिर पारेर पुरा गर्ने फेरि घर जाने बेला चाहिँ कटुवात लाग्नुपर्ने हुन्छ एउटा राष्ट्रपतिलाई दोहोर्या दोर्या राख्नु हुन्छ कुलमान जीलाई हुँदैन कुलमानको नियम चाहिन्छ भनेसी कुलमान आएर फुलमानले गर्दैन के एउटा बिहा याद हुनुहोस् हैन कुलमा कुलमानको ठाउँमा फुलमान आएर गर्दैन हैन कुलमान ठाउँमा फुलमान आउने हो अब आउने बित्तिले गर्छ भने के ग्यारेन्टी छ यहाँ त नि हुन्छ होला गर्छ होला भन्ने कुरो छोडिदेऊ न अब कुलमानलाई हटाएको ठाउँमा चाहिँ ओलीजी हट्नु पऱ्यो कि अब कुलमानलाई चाहिँ ओलिजीको ठाउँमा ल्याएर राख्नुपर्छ प्रधानमन्त्री यदि बनाउने हो भनेदेखि कुलमान ठिक छ हामी मान्छौँ होइन भनेदेखि देशव्यापी रूपमा होइन घर घरबाट चाहिँ निस्किन्छ मान्छे चा, घर घरबाट अब चाहिँ चोक चोकमा मात्र होइन पुलिसले पक्रिँदै हुन्थ्यो क्या क्यामरा यता खिच्ने खिच्ने यतातिर मलाई मलाई लगिसक्यो भने जस्तो किन बसिरहेको त विद्यादेवी भण्डारी किन राखिरहेको त होइन त्यो त खर्च या त खर्च मात्रै हो विद्यादी भण्डारी के काम छ त नहानी बेला बत्ती खाना पकाउने बेला बत्ती जाने अब रातिसु चाहिँ निन्दा परिसेपछि दुई निन्दा मस्त निन्दा पछि बत्ती आउँछ फलफुल बिहानै आएर बत्ती जान्छ त्यस्तो बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई नमस्ते म गायक रमेश साज भट्टराई कृपया परेली फिल्मसलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला बरेली फिल्मस फुल इन्टरटेनमेन्ट दर्शक महानुभावहरू आज पनि हाम्रो फ्रेममा हरि उदासी हुनुहुन्छ र कुलमान घिसिङलाई विदाय गरे लगत्तै सामाजिक अभियन्ताहरूले पनि आफ्नो चर्को दरो खरो आवाजलाई बुलन्द बनाउँदै आएका छन् र विभिन्न ठाउँमा देशैभर र्याली र जुलुसका कार्यक्रमहरू पनि चलिरहेको छ यसै विषयमा रहेर आजको कार्यक्रम केन्द्रित रहनेछ हरिजी हामीसँग हुनुहुन्छ स्वागत छ सम्पूर्ण मिडियामा यू सो मच मलाई देश विदेशबाट मेरा दर्शक पनि नमस्कार भन्न चाहन्छु कुलमान घिसिङको पछिल्लो चरणमा कुलमान घिसिङ विदाई भए लगत्तै झन चर्की नाराबाजीहरू चल्न थालेका छन् यो खास केसको सङ्केत हो खास के को भन्दा पनि तपाईँले यसरी माइक तिर्साइरहनु भएको छ मैले बोलिरहेको छु तपाईँको पनि आवश्यकता हो कुलमान घिसिङ भनेको किन किनभनेदेखि तपाईँले मसँग इन्टरभ्यू लिनुहुन्छ अनि यो त फेरि घर घरमा गएर एडिटिङ गरेर हाल्नु पर्ला नि त यदि कुलमान छैन भनेदेखि अब तपाईँको यो चाहिँ बासिरहन्छ मैलेसँग अहिले मसँग इन्टरभ्यू लिनुहुन्छ पाँच दिन पछाडि त्यो इन्टरभ्यू हालेर के गर्नुहुन्छ तपाईँ भनेपछि यो दिन फेरि पनि आउँछ किनभनेदेखि कुलमान घिसिङ छोटो समयमा छोटो समयमा यसरी एउटा चाहिँ चा चार वर्ष भने त छोटो समय चार वर्षको चाहिँ अवधिभरमा हामीलाई चाहिँ एउटा यसरी एउटा उज्यालो दिएर गए होइन यो नै सबभन्दा ठुलो कुरो हो र अब आउने कुलमान को ठाउँमा जो कोही आउँछ अब ओलीजीले आफ्नो सालोलाई ल्याउने धेरै प्रयास गरिरहनु भएको छ चाहिँ ओलीजीले भनेपछि यहाँ त चलखेल चल्छ राजनीति चल्छ होइन यहाँ चाहिँ धेरै चाहिँ चाहिँ माफियाहरू चाहिँ लागि परेका थिए कुलमानलाई हटाउनको लागि एनसिएल काण्डमा चाहिँ कसैको चाहिँ हिम्मत छैन यहाँ चाहिँ कुलमानजीको कुरा गर्छन् राष्ट्रपतिलाई दोहोऱ्याइदोर्या राख्नु हुन्छ कुलमानजीलाई हुँदैन कुलमानको नियम चाहिन्छ भनेपछि चार वर्षमा ठिकै छ मैले भनेँ अब त्यो धारा होला चाहिँ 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 अवका चाहिँ एउटा अवकाश दिने धारा होला अथवा उमेरको हद होला अब, अब, अब उमेरको उमेर कुरा गर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ प्रधानमन्त्री नै चाहिँ गएर बेस डेस्ट गर्ने मेलाको प्रधानमन्त्रीज्यू चाहिँ यहाँ चाहिँ सत्ता चलाएर बस्नु भएको छ उहाँले कतिखेर के बोल्नुहुन्छ कतिखेर कहाँ हुन्छ उहाँलाई थाहा छैन भनेपछि सबै कोही कुमाउने हुनुहुन्छ कोही चाहिँ ए बाबु यस्तो कुरो यस्तो भन्ने हुन्छ यस्ता जसले देश चलाइरहेछन् भनेदेखि कुलमानको उमेरको कुरा गर्ने हो भनेदेखि होइन भने राष्ट्रपतिज्यूलाई चाहिँ दोहोऱ्याए दोहोऱ्या राख्नु मिल्छ भनेदेखि कुलमानलाई हटाउनु हटाउने कारण के हो अब मेरो भनाइ यति मात्र होदेखि कुलमान जस्तो पाँचजना व्यक्ति यो देशमा हुने हुने हो भनेदेखि यो देशको चाहिँ स्वर्ग बन्छ यो देश भनेपछि अब कुलमानलाई हटाएको ठाउँमा चाहिँ ओलीजी हट्नु पऱ्यो कि अब कुलमानलाई चाहिँ ओलीजीको ठाउँमा ल्याएर राख्नुपर्छ प्रधानमन्त्री यदि बनाउनु हो भनेदेखि कुलमान ठिक छ हामी मान्छौँ होइन भनेदेखि देशव्यापी रूपमा होइन घर घरबाट चाहिँ निस्किन्छ मान्छे घर घरबाट अब चाहिँ चोक चोकमा मात्र होइन होइन सरकारले विदा गरिसकेपछि अब सामाजिक अभियन्ताले रोडमा आएर समस्याको समाधान हुन्छ त मैले भनिहालेँ मैले भनिहालेँ नि समस्या समाधान तपाईँको पनि समस्या हो आम नेपालीको समस्या ने हो कुलमान भनेको आम नेपालीको तिन करोड नेपालीको आवश्यकता हो होइन मेरो एकजनाको व्यक्तिको होइन तपाईँको मात्र होइन तिन करोड नेपालीको आवश्यकता हो कुलमान भनेको कुलमानले त गरेर देखाइदियो नि त अब आउने व्यक्तिले गर्छ भने के ग्यारेन्टी छ यहाँ त नि हुन्छ होला गर्छ होला भन्ने कुरो छोडिदेऊ न तर तर पनि के भनेका छन् भने पूर्व कार्यकारी निर्देशक मुकेशले के भनेका छन् भने काम रेडी थियो हामीले गर्दै नै लागेको बेलामा मेरो कार्यकाल छ मुकै त दाँत झार्नेर हान्नुपर्छ त्यो मलाई ठुलो कुरा गर्छ यहाँ चाहिँ चाहिने कुरा जनताले गर्दैन जनताले गर्दैन यो सामाजिक सामाजिक सञ्जाल भन्ने केही पनि होइन रे सामाजिक सञ्जाल पनि होइन रे केही पनि गर्दैन त्यता ऊ त डम्म साथ भन्छ त सफलता सफलता होइन भनिरहेछन् मुकेशले चाहिँ हुँदैन गरेको टाइम थियो त उसले किन नगरेको त कसो उसले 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 टाइम थियो नि त किन नगरेको त होइन गर्छु भनेर कहिले हो त रेडी टाइम टाइम थिएन उसले गर्न सक्दैन त त्यत्रो त्यत्रो खेपेर आएको नि हामीले होइन त्यत्रो लोड सेडिङ खेपेर आएको त उसले गर्न सक्थ्यो नि त गर्ने मैले रातारात गर्छ नि त होइन गर्ने मान्छेले रातारात गर्छ अझ चा। कुलमानको चाहिँ चाहिँ प्रोजेक्टहरू अझै अल्जिएको छ प्रो कुलमानले चाहिँ उठाएका चाहिँ चाहिँ प्रोजेक्टहरू कुलमानले उठाएका चाहिँ विकासका कामहरू अझै चाहिँ ठप्प छन् त के मतलब बाँकी थियो त्यो कुरा चाहिँ अधुरो छ चा अझै अब कसले भन्दा भोलि आएको थियो अर्कोले गर्यो भने त्यसले भने त कुलमानले जस्तो काम कसै पनि गर्न सक्दैन लेखेर राख्नुहोस् कुलमानले चाहिँ त्यो चाहिँ तपाईँको तलबाट चाहिँ एउटा विद्युत उ गर्ने कुरा पनि भइरहेको थियो नि त पाइप लाइन भन्ने कुरा भइरहेको थियो नि त त्यो पनि भन्छ अब अर्को व्यक्तिले गर्न सक्छ किन कुलमानले भन्नाले अझै अर्को झन् व्यक्तिले राम्रो गर्न सक्छ सक्दैन विश्वास गर्दिनँ म कहिले पनि विश्वास म त्यो रे हुन्छ होला होइन गर्छ भन्ने खालको म गर्ने कुलमान त प्रत्यक्ष रूपमा गरेको छ नि त प्रत्यक्ष रूपमा होइन पछिल्लो समय छ नि कुलमानले खटाएका छन् सामाजिक सा अब अभियन्ताहरूले मात्रै अहिले उठेका छन् भन्ने मात्रै कुरा आइरहेको छ नि त कुलमानले कसैलाई खटाएको छैन कुलमानजीले व्यक्तिगत रूपमा चाहिँ भन्यो भने कुलमान चाहिँ कुलमानजीले चाहिँ अब हुन त म अब सामाजिक रूपमा आएको हिसाबले उहाँले चिन्ने कुरा अलग्गै पर्सनल रूपमा उहाँले मलाई चिन्नुहुन्न र मैले उहाँलाई चिन्दिनँ होइन मैले पनि सामाजिक रूपमा काम गर्दै गएको व्यक्ति हुँ उहाँले पनि सामाजिक रूपमा काम गर्दै व्यक्ति हो त्यो हिसाबले हामी चि चिन्छौँ तर व्यक्तिगत रूपमा चाहिँ हामी चिन्दैनौँ भनेपछि मैले किन बोलिरहेको छु त के कारणले बोलिरहेको छ कुलमानले मलाई पैसा दिएर बोलायो त त्यसरी होइन यो पैसा दिनु पर्दैन होइन यो बेला मिडिया त भनिहाल्छ नि यार या मिडियाको मिडियाको त कामै त्यो मिडियाको यता जुदाउने उता बजाउने यता जोस्ने उता जोस्ने जोस मिडियाको त कामै त्यही हो नि त्यस कारण तपाईँहरू सत्य कुरा ल्याउनुहोस् न सत्य कुरा तपाईँहरूको पनि आवश्यकता हो सत्य कुरा के हो त सत्य कुरा भनेको आवश्यकता हो नि कुलमानको आवश्यकता हो यतिखेर कुलमान गइसके पछाडि हेर्नु होला दसैँ र तिहारसम्म केही होला होइन मैले तिहारको लक्ष्मी पूजा झ्याप बत्ती जाने सम्भावना धेरै छ कुलमा बिताएको छ होइन त्यस गरेर अब अर्को कुरो मैले चाहिँ देखेको कुरा अब दुईवटा कुरा अप्नाउनु पर्ने हुन्छ यदि ओलीजीले आफ्नो सरकार टिकाउने हो भनेदेखि उहाँले फेरि सत्ता चाहिँ खाने हो भनेदेखि कुलमानजीलाई ल्याउनु पर्ने हुन्छ होइन के होइन भनेदेखि कि उहाँले उहाँले चाहिँ उहाँले नै नौटुङ गरेर भोलि उहाँले नै चाहिँ चाहिँ कुलमाललाई निकाले जस्तो गर्ने अनि फेरि सत्ता टिकाउनको लागि वा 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 प्रधानमन्त्रीजी भन्ने फेरि उहाँले नै ल्याउने योजना छ कि त्यो तपाईँ मलाई थाहा छैन होइन भनेदेखि नत्र भनेदेखि हिजोको दिनमा पनि त बिर्सेको छौँ र हामीले हिजोको चाहिँ लिपु लेखमा लिपु बाद विवाद हुँदा हुँदै गर्दाखेरि उहाँले एउटा नक्सा देखाइदिनु भयो नक्सा देखाइदिनुहोस् चट सक्यो वा प्रधानमन्त्रीजी वा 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 भनेर भने सबैले ताली बिजायो त्यस्तो खालको भनेपछि सत्ता टिकाउने यदि सत्ता टिक्ने भनेदेखि फेरि पनि ओली सरकार टिकिराख्ने भनेदेखि कुलमानलाई रिटर्न ल्याउनुहोस् कुलमानलाई रिटर्न ल्याउनै पर्छ भने किन र के कुलमानको ठाउँमा अर्को आएर पनि त्यसले कुलमानको भन्दा पनि बढी काम गरेर देखाउन सक्छ कि त्यो कुलमानको आएर फुल गर्दैन के एउटा बिहा याद हुनुहोस् होइन कुलमा कुलमानको ठाउँमा फुलमाना आएर गर्दैन होइन कुलमानको ठाउँमा आउने हो होइन यसरी राम्रो यहाँ राम्रो बुझ्नुहोस् होइन फुल गर्दैन गर्दैन फुल माल्ने होइन जसरी विजय साईले फर्मुला देखेर मुला देखाइदियो फुलमानले फुल देखाइदिने हो केही हुँदैन हेर्नुहोस् सुकाइदिनुहोस् घाममा केही पनि हुँदैन है किन भन्दाखेरि मलाई राम्रोसँग थाहा छ होइन यहाँका यहाँका यहाँको राजनीति थाहा छ मलाई यहाँको चाहिँ चाहिँ वातावरण थाहा चा, छ अब त हुँदा हुँदा चाहिँ नेता पनि उस्तै जनता पनि उस्तै हुन थालिसकेको भन्दा को, को एनुस एनुस के होइन त्यो भइसकेको छ हेर्नुहोस् घटना हेर्नुहोस् देशमा दिनदा घटना हेर्नुहोस् जे देश कहाँ छ समाज कता छ हामी कतातिर छौँ हेर्नुहोस् यो कसले सिकायो सबै नेताले सिकायो नेता यहाँ राम्रो हुन्छ सत्यले देश भनेर किन भनेको शादी देश यही कारणले भनेको अत्याचार बङ्गार झर्छ हेर्नुहोस् यहाँ पनि यहाँ पनि भोलि यस्तै हुँदै हुँदैन था थाल्यो भनेदेखि जनताले दुःख पायो भनेदेखि होइन यहाँ चाहिँ कुलमालको ठाउँ फुलमान आउँछ फुलमाललाई कुर्सीबाट थुतेर दारा बङ्गार झर्न दिन त्यहाँ पनि आउँछ त्यहाँ पनि आउँछ त्यही त फुलमान आउँछ भनेर भनिस नलले हन्ड्रेड पर्सेन्ट फुलमालले हन्ड्रेड पर्सेन्ट ठोक्का साथ भन्न सक्छु मैले हेर्नु होला मैले भनेँ नि अब तुरुन्तै गर्दैन तुरुन्तै गरेर जनताहरू चाहिँ जनताहरू चाहिँ लछार कठा कठालो समात्छन् भनेर तुरुन्तै गर्दैन त्यस पछाडि अनि जनता पनि कराउँदैन नि बिस्तार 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 बिस्तारै बिस्तार तपाईँलाई थाहा छैन अहिले पनि झापझुप अहिले पनि हुन थालेछ नि त होइन त्यस कारणले आ अहिले पनि हुन थालेछ होइन अहिले कति भन्छ नि विचार मान्छे मान्छे मान्छेले मान्छेलाई यस्तो छ फुलमानको सङ्केत भएर क्या फलमानको ग्रिन सिग्नल फुलमानको ग्रिन सिग्नल भएर चाहिँ गएको होइन यस कारणले अहिले पनि हेर्नु होला कतिले भन्छ नि त होइन बत्ती झाप्प जाने बित्तिकै ला कुलमान जानी भयो कि क्या भने तपाईँले भन्छ नि होइन म बत्ती झापो जाने बित्तिकै नाम लिँदैन यहाँ होइन प्राधेपको कुलमानको आवश्यकता कुलमान जस्तो व्यक्ति मैले भने कुलमान जस्तो व्यक्ति पाँचजना हुने भनेदेखि देश स्वर्ग हुन्छ होइन तर यो चाहिँ सत्ताधारीहरू चाहिँ यहाँ चोर फटा जाली झेली भ्रष्टाचारी होइन यिनीहरू जहिलेसम्म चाहिँ यिनीहरू चाहिँ रहिलन्छन् तबसम्म यस्तै चाहिँ कुलमान जस्ता व्यक्ति व्यक्तिहरू टिक्दैनन् हामी जस्तो बोल्ने मान्छे पनि हुँदैन यहाँ कतिलाई चाहिँ चाहिँ चिलाइरहेला कतिलाई हरिवासीको ढाड बाँझ्न पाएँ कस्तो होला भयो भन्ने चाहिँ ठाउँ होइन गेम भन्छ त्यो पोलिटिकल गर्ने त्यहाँ चाहिँ कुलमानको माग होइन पोलिटिकल गर्नुको त्यहाँ माइती घरमा सबै सामाजिक अभियन्ताहरूमा होइन वा, सत्ता उहाँ उहाँलाई पनि अलिकति उहाँलाई पनि अलिकति केही आशो होला होइन त्यहाँ जानु होला तर त्यहाँ गएर जस्तो मैले सुन्नुहोस् त्यहाँ गएर घर मण्डला माइतीहरू मण्डल बकमफुसी उफ्रिने ठाउँ हो तो, तो आगीना। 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 मा... त्यो माइतीहरू मण्डल होइन जस्तो तपाईँ सुन्नुहोस् होइन हरिदा त्यो हरिदासी राजनीति व्यापारी सटर खोल्न जाँदैन त्यहाँ सटर खोल्न जाने हो व्यापार जाने हो त्यहाँ व्यवसाय गर्न जाने हो त्यहाँ होइन राजनीति राजनीति होइन कुलमान कुलमा कुलमानको पनि हुनु होइन सुन्नुहोस् न अब यहाँ समस्या छ मन्त्रीमण्डल घेराउ गर्ने कि मन्त्रीलाई मन्त्रीको गाडी छेकिदिनुहोस् होइन घेराउने गर्ने मन्दिरमा अब यहाँ सुन्नुहोस् न होइन हो त्यस कारण त्यस कारण यी यी कुराहरू त्यस कारणले त्यहाँ सटर मात्र खोलेर भएन क्या सटर मात्र खोलेर चाहिँ पुलिसले मलाई पक्रिँदै हुन्थ्यो अझ पुलिसले पक्रिदिए हुन्थ्यो छ यहाँ सामाजिक कति पैसामा चाहिँ अप्दैन तल पुलिसले पक्रिदिए हुन्थ्यो ए क्यामरा यता खिच्ने खिच यतातिर मलाई मलाई लगिसक्यो भने जस्तो मलाई लगिसक्यो भने भनिहाल्नु होइन मैले देखाएको थिएँ होइन ठिकै छ होइन विरोध गर्नुपर्छ विरोध विरोध चारैतिरबाट हुनुपर्छ चोक चोकबाट बजार बजारबाट तर सटर खोलिन्छ राजनीति सटर खोलिन्छ जति पनि त्यहाँ जोइन हुनुहुन्छ राजनीति वातावरण जोइन हुनुहुन्छ केही न केही राजनीतिर रा आश्रित हुनुहुन्छ केही न केही हुनुहुन्छ उहाँहरूले आफैले उकाल्नुहुन्छ म त उकाल्नु म त खुल्ला बन्छ स्वतन्त्र हो होइन राम्रो ढङ्गले चाहिँ एउटा देश म कुनै पार्टीको कुनै पार्टीको कुनै स्वतन्त्र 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 पनि फेरि पार्टी पार्टीमा नजोडौँ म स्वतन्त्र खुल्ला पन्छी आकाशमा एउटा पन्छी जसरी उडिन्छ त्यसै गरी हो म त्यो टाइपको मान्छे हो जस्तो अब कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ होइन भने फेरि पनि लोड सेडिङ सुरुवात हुन्छ भन्ने तपाईँको धारणा हुन्छ नै यो चाहिँ किनभने अलिकति सोचिरहेको विषय थियो यो माफी तर कुलमान घिसिङ विद्युत प्राविधिकरणको कार्यकारी निर्देशकै बसिरहनु पर्छ सधैँ भन्ने पनि त छैन नि फेरि अनि त्यो विद्यार्थी भण्डारी पनि बसिरहनु पर्छ भन्दै छैन नि त किन बसिरहेको त किन बसिरहेको त विद्यार्थी भण्डारी किन राखिरहेको त होइन त्यो त खर्च त खर्च मात्रै भण्डार के काम छ त त उसको पनि अवधि थियो नि त विद्यार्थी भण्डार कार्पेट यत्रो चाहिँ करोडको कार्पेट हो छ्याएर केही कामै छैन मूर्ति जस्तो बनेर विद्यार्थी भण्डारले किन राखेको त तर फेरि कुलमान घिसिङलाई कृषि प्रधान देश पनि हो जसरी विद्युत प्राधिकरणमा आएर उनले फन्को मारिदिए एउटा चमत्कार देखाइदिए कृषि मन्त्रालयमा लगेर कृषि मन्त्री दिने हो भने फेरि कृषि प्रधान देशमा कृषिलाई पनि फनको मारिदिन्छन् कि अब यस्तो छ कि तपाईँले भनेको कुरा के तपाईँले भनेको एक हदसम्म राम्रो कुराहरू पनि हो जस्तो उहाँलाई कुनै ठाउँमा चाहिँ एउटा त्यहाँ गरियो भनेदेखि चाहिँ त्यो फेरि त्यहाँ पनि फन्डको मार्छ कि त्यहाँ पनि विकास होला कि भन्ने कुरो हामीले आश गर्ने स्वाभाविक हो तर त्यसरी भन्दा पनि त्यस्तै मान्छे अर्को जन्मिनु पऱ्यो कृषिमा पनि कुलमा नै गरेर सबै ठाउँमा एउटा व्यक्ति भ्याउँदैन जहाँ जे जुन कुरामा दक्ष छ त्यो व्यक्ति जहाँ जेन कुरा जुन कुरामा हुन्छ नि होइन जस्तो जुन कुरामा जो व्यक्ति दक्ष हुन्छ त्यो व्यक्ति त्यहीँ नै चाहिन्छ जस्तो उनलाई जुन प्राधिकरणमा गयो प्राधिकरणको सबै उनीहरूलाई चाहिँ उनलाई सबै थाहा कुरो थाहा भयो कहाँ कहाँ के के को सबै कुरा गर्ने थाहा भयो उनका योजनाहरू भए उनका चाहिँ चाहिँ प्रोजेक्टहरू भए उनले ल्याए त्यो कुरा उनी अनुभवी भइसकेका छन् त्यही ठाउँमा चाहिँ हुन्छ जस्तो हेर्नुहोस् न जस्तो यस्तो खेपेको कस्तो खालको हामी खेपिरहेको भोगिरहेको त हामी त थाङनामा सुत्रेका थियौँ नि विचार हाम्रो देशमा छैन भने हामी आफै अलमलमा पर्थ्यौँ जलस्रोतको देश भनेर भनिएको छ हाम्रो होइन जलस्रोतको धनी राष्ट्र भनेको छ त्यहीँ हाम्रो बत्ती जान्छ किन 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 भनेर हामी त प्रश्न गरिरहेका हौँ होइन अनि हामी त सुत्ने बेला हेर्नुहोस् न कस्तो चाहिँ खाना खाने बेला बत्ती खाना पकाउने बेला बत्ती जाने अब राति चाहिँ निन्दा परिसेपछि दुई निन्दा मस्त निरानाएापछि बत्ती आउँछ भोलिपल्ट बिहानै आएर बत्ती जान्छ भनेपछि त्यस्ता मलाई बगान र अर्को कुरो अर्को कुरो अर्को कुरा भ्रष्टाचार बत्तीको भ्रष्टाचार कहाँ हुन्छ नि यहाँ ठुला ठुला मन्त्री नेताहरू सभासदहरू ठुला ठुला चाहिँ उद्योग धन्दाहरू तिनजनाले एक रुपियाँ पनि तिर्दैनन् बत्तीको महसुल एक रुपियाँ तिर्दैनन् होइन मलाई थाहा छ तेलको पैसा त तिर्दो रहेछन् मैले त्यो सब पत्ता लाग्छु तेलको पैसा हाल्ने ठुला बढाएको चाहिँ चुराहरू मन्त्रीको सालोले गर्दा तेल त्यो पेट्रोल पल्पमा चाहिँ भरोसा त एक ट्याङ्क फुल ट्याङ्क हुन्छ बाइबगेर रहन्छ हास् नमस्ते सल्युट गरेर यस्तो हुन्छ हाम्रो देशमा भनेपछि यसरी लिक्विड हुन्छ अनि त्यो पैसा अनि पेट्रोल कसरी हुन्छ भन्दाखेरि तपाईँ हामीले तिर्नुपर्छ त्यो मन्त्रीको साल हालेको पाए पनि हामीले तिर्नुपर्छ के पेट्रोल पैसा भनेपछि यस्तै हो मन्त्रीघरमा झलबल बत्त बत्ती बल्छ आफन्त कहाँ कहाँ बल्छ सबै सबैसँग बल्छ त्यो बत्तीको मलसुट हाम्रो टाउ हाम्रो हामीले तिर्नुपर्छ यस्ता कुरा त्यहाँ भने भ्रष्टाचार लिक आउट लिक त्यहाँनिर हुन्छ भनेपछि यस्ता कुरा हो ठुल्ठुला उद्योग धन्दा व्यापारीहरू सबै साँठ गाँठ सबैतिर भ्रष्टाचार सबैतिर सेटिङ बेटिङ होइन त्यो सेटिङ बेटिङ इटिङ सबै सबै हुन्छ अनि त्यसपछि गएर सबैको त्यो चाहिँ कहाँनिर त्यो तपाईँ त्यो त्यो पैसा सबै तपाईँ हामीले तपाईँ हाम्रो टाउकोमा आउँछ भनेपछि अनि फेरि भ्रष्टाचार नहुने कुरै भएन भ्रष्टाचार यो चाह्यो भने त सरकारले चाहनु सक्दो रहेछ नि तपाईँले होइन चुआट भन्दा पनि यस्तो तिन हिनी हिनी एउटा यस्तो एउटा इमान्दार बिक्ति कुलमान घिसिङ मणिका यिनी कहिले पनि बिकेनन् यो मैले मान्छु हिजो माफिया धेरै चाहिँ धेरै धेरै चाहिँ चाहिँ केस बोकेर गएका थिए माफियाहरू होइन यहाँ चाहिँ धेरै चाहिँ इन्डिया इन्भर् इन्भर्टरवालाहरू चाहिँ यो सोलरवालाहरू ब्याट्रीवालाहरू इन्डियामा रोइरहेका छन् अरे कुलमानको हटाओ न यार हटाओ अरे यार, अरे यार ओलीची कुलमानको हटाओ होइन कहिलेसम्म भन्ने विचार यहाँ त हामीलाई तपाईँहरू बुझ्नु पाउनु एकपल्ट थाहा छै छ नि तपाईँलाई डबल हेलमेट लाउने कुरो स्टक इन्डियामा टन्नै डबल हेलमेट हेलमेट स्टक रह्यो यहाँ चाहिँ रह डबल डबल हेलमेट लाउने नियम निकाल्थ्यो होइन अनि जब ड अनि अब हामीले चाहिँ फेरि डबल हेलमेट चाहिँ सुरु गऱ्यौँ ब्या व्यापार भइसक्यो अनि होइन होइन हुँदैन डबल हेल्मेट गोली हालेर मारिदिन्छ पछाडिबाट चाहिँ लुट्छ रे त्यस्तो कुरा पनि आयो भनेपछि यस्तो यस्तो खालको मान्छे अब त्यो व्यापार गर्नुलाई भनेपछि अब अहिले चाहिँ यो रोइरहेका छन् इन्डियामा रोइरहेका छन् दुरी दुरी रोइरहेका छन् यहाँ चाहिँ के चाहिँ त्यो यो कुलमान भएर धेरै गाह्रो भइरहेको छ होइन अब हामीलाई हटाउनको पछाडि ठुलो इन्डियाको पनि हाल्छ हुन्छ नि किन भन्दाखेरि त्यहाँ त्यहीँबाट बनाएर आउने चिजहरू तपाईँको इन्भर्टर त्यहीँ हो ब्याट्रीहरू तिमी हो हरेक कुराहरू चाहिँ होइन सामान्य त्यहाँ मैनबत्तीवाला चाहिँ यहाँ रोगको छ सामान्य त्यहाँ मेनबत्ती बोल्नुपर्छ अरे बत्ती गा भए पो मेनबत्ती बिक्री हुन्थ्यो त मेरो बत्ती जाँदै जाँदै नै मैमबत्ती हेर यहाँ उयो फत नम्बर फ्याक्ट्री भनेपछि नेपालीको माग भनेको कुलमान घिसिङ कुलमान घिसिङ भनेको भन्दा यहाँ धेरै चाहिँ हुन्छ नि सामाजिक अभियन्ता बन् बनाउँदाहरू होइन अर्काले पठाएको पठाएको पैसा यहाँ देवता बनेर बन्छन् नि ती नभइकन यिनी त प्रत्यक्ष भगवान हुन् यिनीले प्रत्यक्ष प्रत्यक्ष गरेर चाहिँ प्रत्यक्ष कुलमान भगवान् भगवान् चाहिँ भनेर सबैले मानिरहेका छन् यिनी त मान्छे होइन नि देवता हुन् प्रधानमन्त्रीले त रोका गर्नुभएको थियो नि त होइन उहाँको सालो छ नि त बिचरा साल अनि यहाँ त यस्तो हो के प्रचण्डैको प्रचण्डजीको हेर्नुहोस् न प्रचण्डजीको को को हुनुहुन्छ आफन्त हेर्नु हेर्नुहोस् त बुहारीदेखि मिल्छ भने सानो भर्खर जम्म नातिले पनि उहाँले चाहिँ एउटा चाहिँ सिट दिएर चाहिँ राख्ने चाहिँ हुन्थ्यो उहाँहरूको सरकार मिलाएर सानो त्यो नातलाई मिल्दैन नि बिचरा होइन मैले एकैपल्ट त लिएर हिँड्नु भएको थियो होइन त्यस अब यस्तो छ केही कुरो हो जस्तो सबै आफन्तहरू तपाईँको डाटा हेर्नु होला एकपल्ट एक एकपल्ट उहाँको चाहिँ मन्त्रीहरूको डाटा हेरेर हेर्ने अथवा चाहिँ पोस्टका डाटा हेर्नु हाम्रो चाहिँ कमरेड चाहिँ पुष्पकमल दाहालको डाटा हेर्नु होला ओलीजीको डाटा हेर्नु होला त्यहाँ था तपाईँले ठ्याक्कै थाहा पाउनुहुनेछ होइन त्यस कारणले उहाँको आफन्तहरू उहाँको आफन्तहरू सेटिङ जस्तो सेट चाहिँ सेट, सेटिङ गरेर आफ्ना आफ्ना मान्छे चाहिँ घुसार्ने चाहिँ भनेपछि प्रत्यक्ष रूपमा उहाँको साल भनेर आइरहेको छ त होइन त्यस कारणले अब चाहिँ त्यस कारणले यो सोच्नु कि हामी हामी जनतालाई जहिले पनि थाङ्नामा सुताएका हुन् थाङ्नामा सुतिरेका हौँ होइन अहिले आएर चाहिँ तपाईँको अहिले आजबाट अलिकति सहज हुन थालेको छ बजार नत्र भनेदेखि तपाईँ हामीले भोगेर आएका कुराहरू सरकारले चाह्यो भने म अन्तिममा के भन्न चाहन्छु भने सरकारले चाह्यो भने जे पनि गर्न सक्दछ भन्ने प्रमाण यो लकडाउनले खुलाउँछ यसै गरी कम्मर कसेर विकासमा पनि यसरी लाग्ने भन्दै कुलमान हटाउनै पर्ने थिएन अन्त्यमा जो मुकेश काफेले दिएको अभिव्यक्ति कुलमानको लागि असह्य छ असह्य छ मे मेरो लागि पनि असह्य छ तपाईँहरू मेरो लागि पनि असह्य छ तपाईँको लागि पनि असह्य छ उहाँले जनतालाई मुकेशजीले जनतालाई गर्नु नै भएको छैन

जनता जनता बिना के हुन्छ यहाँ होइन उहाँले चाहिँ ए यो सामाजिक सञ्जालमा आउने चाहिँ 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 अब मलाई कोही मार्छु भन्न आउँछ कोही काट्छु भन्न आउँछ कोही भनेर भन्नुभएको छ त्यो होइन हाम्रो आवाज बुलन्द हो हेर्नुहोस् त्यस कारणले उहाँले जनतालाई गर्नुभएको छैन उहाँले चाहिँ एउटा के मान्नु भएको छ भनेदेखि ढुक्क साथले उहाँ के भन्नुभएको थियो नि माथिबाट माथि माथि माथिबाट चाहिँ चाहिँ ऊ माथिको सिस्टम अनुसार चल्नुपर्छ भन्नुभएको छ माथिको भन्नु भएको छ उहाँले सिस्टम भनेपछि माथिको सिस्टममा कोही चाहिँदैन जनता पनि चाहिँदैन कोही पनि चाहिँदैन उहाँहरूले जे मन्त्री पनि कोही चाहिँ जनता जनताले अलिकति भराइ चढाइदिनुपर्छ उहाँहरू आफै हुनुपर्छ जानु त्यस कारणले मुकेशजीको यो अभिव्यक्ति निन्दनीय छ एकदम निन्दनीय छ होइन त्यस कारण भोलि उहाँ यो सिटमा मुकेशजी नै आएर सिटमा बस्नुभयो भने पनि लोड सिड हुन थालि चाहिँ मुकेशजीको कठाल मात्र कोट एकतिर मान्छे एकतिर चाहिँ सर्ट एकतिर पारेर पुरा गर्नु घर जाने बेला चाहिँ कटुवात लगाइ जानुपर्ने हुन्छ एउटा कुरा याद गर्नुहोस् हस् थोरै समय धन्यवाद थ्याङ्क सो मच